पुष्पलाल बद्दी पहाड़ी राजमार्ग योजना कार्यालयले मापदण्ड विपरीत काम गर्दा पर्वत खण्डमा दुर्घटनाको जोखिम बढेको छ। सडकको 50-50 मिटरको दूरीमा सवारी पास क्रसिङ राख्दा दुर्घटनाको जोखिम बढेको हो। मध्य पहाड़ी राजमार्ग योजना कार्यालयले पर्वत सदरमुकाम खण्डमा 50 मिटरको फरकमा सवारी पास क्रसिङ राख्दा दुर्घटना बढेका छन्। सडकको 17 किलोमिटरसम्म डिभाइडर राखिएको भए पनि पर्वत खण्डमा भने सवारी पास क्रसिङ राखिँदा जोखिम बढेको स्थानीयको गुनासो छ। कार्यालयले निश्चित व्यापारीहरूको मिलेमतोमा सडकमा जेब्रा क्रसिङ भन्दा बढी सवारी पास गर्ने क्रसिङ राखेको भन्दै स्थानीयले विरोध गर्न थालेका छन्। त्यही छ, अब जस्तो 50 मिटर अगाडि नै क्रस गर्ने ठाउँ छ, फेरि 50 मिटर यता पनि क्रस गर्ने ठाउँ छ, यसमा धेरै नै एक्सिडेन्ट हुने धेरै सम्भव हुन्छ। झन्डै 50 मिटरको चाहिँ दुरीमा त्यो ग्याप राखिएको छ, जहाँ कि यहाँ चाहिँ जेब्रा क्रसिङ मात्रै भए पुग्ने थियो पैदल यात्राको लागि भने, यहाँ चाहिँ गाडी टर्न गरेर नै राखिएको छ, जसले गर्दाखेरि भविष्यमा दुर्घटनालाई राजमार्गको शिवालय चोक, साझा चोक, पुरानो चोक, 0 किलोमिटर, वान्द्रेबिडी चोक लगायतका स्थानमा क्रसिङ निर्माण गरिएको छ। 200 र 250 मिटरको फरकमा मात्रै सवारी पास क्रसिङ राख्ने योजना भए पनि स्थानीयको दबावले थप्न बाध्य भएको ठेकेदारको भनाइ छ। जेब्रा क्रसिङ अब युटर्नहरू यस्तो हुन्छ, अब लोकलको दबावले कारणले पनि आएर गऱ्यो भने हामीले गर्न राख्न मिल्छ, अब त्यस्तो कुरो होइन, अब त्यहाँ काम गर्न नदिएर बाध्यता गरेर राख्नु पर्छ। त्यस पनि छ, हुन त 500 मिटर इस्टिमेट अनुसार 500 मिटर 1 किलोमिटर यसरी छ जेब्रा क्रसिङ युटर्नहरू। राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको राजमार्ग निर्माण पूर्व योजना बाहिर गएर निर्माण हुनु दुःखद भएको जनप्रतिनिधिहरूको भनाइरहेको छ। नभएर त होला, त्यो हेर्नु न, अब हामीसँग केही आएको छैन, बुजुर बाजुर केही आएको छैन, कि जस्तो कि ठेकेदारले हाम्रो इन्स्टिट्युटमा छैन या रोकियो भनेर हामीसँग भन्न पनि आएको छैन, सहजीकरण गरिदिनु भनेर पनि आएको छैन हामीलाई, नभएर हामीलाई केही थाहा पनि भएन। निर्माणाधीन मध्य पहाडी राजमार्गमा दैनिक 1500 सवारी साधन गुड्ने गर्दछन्। व्यस्त राजमार्गमा मापदण्ड विपरीत निर्माण भएका सवारी पास क्रसिङ दुर्घटनाको कारण हुने चिन्ता नगरवासीमा छ।